अनुजी कहिलेसम चलाउँछन् यिनीहरूले यसरी राङ्गा के भैसी हो पुच्छर उठाएर हेर्नु नि नजान्ने हुन्छ पुच्छर उठाएर हेर्नु नि सालेहरू बोल्नु पर्छ तपाईँ र मेरो मिसन यही नै रम्मी हो एउटा कुरा भन्नु अब आज एउटा नयाँ खुला खोलिदिन्छु यहाँ लालुजी भएकै बेलामा लालुजीले पनि बोल्नु लालुजी संसद यस्तो हुन्छ त्यस कारणले यो व्यवस्था टोटल रूपमा चेन्ज हुनुपर्छ भनेर मैले पनि कराइदिएँ उहाँले पनि व्यवस्था चेन्ज हुनुपर्छ भन्नुभएकै हो छक्का हुँ एउटा नेपाल भन्ने देशको उत्पत्ति हुन्छ त्यही देशमा तिमीहरूले गएर राज्य गर्नु भनेर भनेको थियो अरे कि राजनीति गर्नु भनेको थियो कुरा भन्नु भने त्यो छक्काहरूलाई यो तिनै छक्काहरू हुन् क्या तिनै नपुक्षकहरू नि नेताहरू भने यी त सबैलाई मिल्यो त अहिलेका लागि संसद दल संसद त्यस्तो हुन्छ हिजोको संसद हेर्नुभयो ठक्को भेला पऱ्यो भने चाहिँ उहाँले पनि छोड्नुभयो मैले त पनि छोडिसकेँ त अनि अहिले त आइसक्यौँ त हामी एकै ठाउँमा अब लानुजीले पनि चेत्नुभयो मैले पनि चेतेँ अहिले प्रचण्ड आफै सेफ ल्यान्डिङ गर्न खोज्दैछन् हो यो लडाइँ नि ती सामन्तीहरूलाई नि लडाउने लडाइँ हो क्या नचाहियो अरे मान्छे नचाहेर राँगा पठाइदिए भूगोल दिएर राँगा ल्याउने कस्तो समेत निज कति हैसियत भएका मैले प्रधानमन्त्री चाहिँ जानुभएको त्यहाँ कस्तो स्टाइलको मान्छे नचाहिदिए ठ्याक्कै मिलाइदिए जाँदा त्यस्तो मान्छे नचाहिदिए आउँदाखेरि राँगा पठाइदिए राँगा किन पठाएको रहेछ थाहा छ मैले पछाडि बुझेँ नि अस्ति योगीहरूले संसद भवन उद्घाटन गरे नि त्यहाँ त्यो चाहिँ मनसाको चिज चाहिँ कहाँ पठाउनु डम्पिङ यहाँ पठाइदिएको बाहुनको छोरो यो रहेछ नि त रहस्य त मैले त बुझेँ नि त पछाडि यो रहेछ अब एउटा चिज पठाउनु बाँकी छ अरे त्यहाँबाट अर्को यम पञ्चक भन्दो रहेछ दान भन्छ यो चाहिँ हाम्रो बाबुबाजेहरू मर्दाखेरि पनि गर्छन् नि घोडा भेडा राँगा दान गर्छन् राँगै मात्रै दान गरेका छ नि भैँसी गरेका छैन यमा दान भन्छ यसलाई अब अर्को छ कुकुर कुकुर दान पनि छ अर्को अब अर्को प्रधानमन्त्री जाँदाखेरि कुकुर दान गरेर पठाउने रियल्ली यो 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 मैले सुनेको कुरो हो लगाइदिन्छन् र लगाइदिने मान्छे पनि चुटिया एकदम बढी राजनीतिक गरे लाउने मान्छे महाचुटिया महामूर्ख हो हाम्रो के दोष अब उहाँहरू बन्नु रहेछ सिस्टम बिग्रेछ सिस्टम सुध्रिन्छ सुध्रिन्छ सही ठाउँमा जान्छ भन्ने सोचाइ थियो टुरुमुटुवाहरू तर फेरि यही व्यवस्था राख्दा फेरि आउने यिनै हो यिनकै मतियार आउने हो यिनकै के अरे केराबारीतिर लुकेर लप्पन छप्पन गर्ने बाबु आउने हुन् म जहाँ रहे पनि मेरो साथ छ उहाँलाई हेर्नुहोस् यो देशमा मुस्लिमलाई सबैभन्दा सहयोग गर्ने मान्छे मैले मदरसाको लागि जग्गा किनिदिएको छु सायद पहिलो हिन्दूको छोरो हो मस्जिदको लागि जग्गा किनिदिएको छु